नमस्कार द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ नेपालको वाम आन्दोलन अब कसरी अगाडि बढ्छ वाम भित्रको एउटा ठुलो शक्ति दक्षिणपन्थी गठबन्धन बनाएर अगाडि बढ्दैछ भन्ने आरोप सुरु भएको छ नेकपा एमाले ले यसको नेतृत्व गर्दैछ र वामपन्थी पार्टीहरू क्रमशः वाम एजेन्डाहरू चाहिँ अब कमजोर बन्दैछन् भन्ने कुरा पनि आइरहेको छ पछिल्लो कालमा एउटा भाषणमा माओवादीका अध्यक्ष माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी सङ्गठनै विसर्जनतर्फ जाँदैछ भन्ने गरेको कुरा पनि राख्नुभयो यता एकीकृत समाजवादी पार्टी पनि आफ्नो साङ्गठनिक अभियानमा छ र त्यसको आकार कस्तो हुन्छ भन्ने कुरा अहिले नै आकलन गर्न सकिने अवस्था छैन यसरी हेर्दा वाम पार्टीहरू छिन्नभिन्न छन् विप्लवसम्मको कुरा गर्दा छिन्नभिन्नै स्थिति देखिन्छ र वाम पार्टी भित्रैबाट दक्षिणपन्थी गठबन्धन पनि बन्ने र प्रतिपक्षमा नेपाली काङ्ग्रेससँग बनाएर एउटा गठबन्धन बनाएर अहिले सरकारको पनि नेतृत्वमा रहेका छन् वाम पार्टीहरू केही सडकमा प्रतिपक्षमा पनि छन् यो समग्र स्थितिमा नेपालको वाम आन्दोलनको भविष्य अस्ति भर्खर संसद विघटन भइसके पछाडि जे प्रतिगमन विरुद्ध सङ्घर्षहरू भएका थिए त्यो सङ्घर्षका कालमा नेताहरूले भनेका कुराहरू के थिए अहिले के गर्दैछन् एमसिसीको एजेन्डा अर्ली इलेक्सन लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाश स्वागत छ यहाँलाई धन्यवाद मैले एउटा लामै श्रृङ्खला जोडेँ विषयवस्तु लामो भने पनि कुराको सुरु चाहिँ छोटो नै छ कि नेपालको वाम आन्दोलन छिल्नछिन भयो कसरी अगाडि बढ्छ भन्ने मुद्दामा नै हामी केन्द्रित हुन्छौँ तर आजै मात्र तपाईँको एउटा स्टेटस आयो एक मा मा बनने, बनने, यो गठबन्धनको बैठकमा सबै मानिसहरूलाई बोलाइएन हिजो आन्दोलन हुँदा जसरी शीर्ष नेताहरू सबै जान्थे आज आन्दोलन सफल भयो सरकार बनाइसकेपछि साह्रै थोरै त्यहाँभित्रको चाहिँ लोकतन्त्र भयो भन्ने हरनभो भन्ने आशयको कुरा एउटा दोस्रो राजदूतको सन्दर्भमा सबैलाई फिर्ता बोलाउनु हुन्थेन भन्ने विषयमा तपाईँले लेख्नुभएको छ यो दुइटै विषयमा पालै पिलो भनिदिनुहोस् त खास कुरा कस्तो छ भने यो सत्ताको चरित्र अलि नोकरसा अलि सङ्कीडा हुन्छ हामी हर समय सचेत हुनुपर्छ सत्तामा जाँदाखेरि चाहिँ त्यो सङ्कीर्ताबाट मुक्ति निरङ्कुशताबाट मुक्ति हुन पर्क्त हुनुपर्छ अब mm -hmm. यो मैले गठबन्धन भने चाहिँ के हो भने गठबन्धन अदालतले फैसला गरेर नगर्दासम्म चाहिँ mm -hmm. हामी सबै शीर्षस्थ नेताहरू मात्रै होइन ने, शीर्ष नेताहरू mm -hmm. पनि होइन सबै सधैँ उपस्थित हुन्थ्यो अनिवार्य बुझ्ने न पाँच पार्टीका एकजना मात्रै हुँदैन तिन चारजना साथीहरू सधैँ उपस्थित हुन्थ्यौँ र हामी त्यसरी छलफल गर्थ्यौँ र सङ्घर्षलाई पार लगायौँ तर जुन दिन फैसला भयो फैसला भएर सरकार बन्ने प्रक्रिया थालिसकेपछि त्यसपछि चाहिँ त्यो शीर्षस्थ नेताहरूको गठबन्धनमा परिणत भएको जस्तो अनुभूति हुन्छ त्यसपछि त्यो बेलामा लगातार बसिरहेको नेताहरू चाहिँ त्यहाँ उपस्थित हुँदैन कहिलेकाहीँ एकाध बैठकहरूमा हामीलाई बोलाउनु पनि भएको छ जनताको एक दुईवटा बैठकहरू त्यस्तो होला त्यो चाहिँ उपयुक्त हुँदैन कि सायद भन्ने कुरा हो प्रब्लम के हो यो यो कुराले के प्रब्लम ल्याएको छ समस्या के होइन समस्या यस्तो भयो नि त त्यहाँ छलफल भएर निष्कर्ष गर्ने कुरामा पार्टीका लिडरहरूसहित बस्ने कुरा हुँदैन या त पार्टीमा छलफल भएर निष्कर्ष निकालेर जाँदाखेरि पनि राम्ररी कम्युनिट हुन्छ कि हुँदैन भन्ने छ होइन त्यो त ब्रोडर यो गठबन्धन त त्यत्तिकै होइन नि यो गठबन्धन काङ्ग्रेस छ होइन एकीकृत एक समाजवादी छ हामी छौँ होइन अब चाहिँ मन्जीहरू समेत हुनुहुन्छ जो सरकारमा हुनुहुन्न होइन जनता समाजवादी पार्टी छ विभिन्न पार्टीहरूको गठबन्धनको औचित्यमाथि एउटा प्रश्न उठिरहेको बेलामा प्रतिगमन विरोधी सङ्घर्षका क्रममा जन्मेको होइन त्यो गठबन्धनले अहिले कसरी काम गर्ने भन्ने बारेमा त धेरै कुरा हामीले जनतालाई पनि भनेका छौँ प्रतिबद्धता र त्यसबारेमा त गम्भीरतापूर्वक लिडरहरू बसेर छलफल गरेर त्यो दिशातिर नीति योजना बनाउँदै र निर्णयहरू पनि लिँदै जानुपर्नेछ त्यहाँ कमजोरी हुन्छ र कमजोरी भइराखेको छ भन्ने हो त्यसैले यसो गर्न हुँदैन कहिलेकाहीँ नेताहरू बस्नै हुँदैन प्रमुख नेताहरू भन्ने कुरा पनि होइन त्यो बस्न पनि पर्छ दुईवटा पार्टीको होस् गठबन्धनका पार्टीहरूको होस् शीर्षस्थ नेताहरू पनि बस्नुपर्छ तर मूलभूत रूपमा गठबन्धनको बैठकमा जसरी सङ्घर्षको बेलामा लिडरसिपको टिम बसेर गठबन्धनलाई कसरी जुजाहरू बनाउने कसरी प्रभावकारी बनाउने भन्ने छलफल हुन्थ्यो त्यसै गरी छलफलको आवश्यकता छ भनेको मैले त्यो चाहिँ सत्तासँग जोडियो भन्ने मलाई लाग्छ क्या सत्तामा पुगेपछि अलिक निरङ्कुश हुँदैन हुने क्या सत्तामा पुगेपछि अलिक सङ्कीर्ण हुने जो प्रवृत्ति हो नि त्यो प्रवृत्ति यसले देखाउँछ भन्ने लाग्छ मलाई भनेपछि खासै परिवर्तन चाहिँ भएको रहेन प्रवृत्ति जे भनेर लडिन्छ भोलि गर्ने ठाउँमा पुग्दाखेरि चाहिँ ठिकै भन्नु तपाईँले हामीले प्रतिगामी कदम त असफल पाऱ्यौँ होइन प्रतिनिधि सभा विघटन भएको थियो त्यसलाई पुनस्थापित गर्यो अथवा सुचारू गरियो अदालतको चाहिँ न्यायिक सङ्घर्षबाट र अर्को कुरा चाहिँ हामी अब संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउने काम गऱ्यौँ तर हामीले त्यतिखेर भन्यो कि नागरिक समाजले आम जनताले हामीलाई भने के हो भने तिमीहरूले अहिले ठिकै सङ्घर्ष गरेका छौ संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउन लेखमा ल्याउन त्यसको रक्षा गर्न प्रतिगामी कदमको विरुद्धमा निरङ्कुशतन्त्रको विरुद्धमा त्यस कारण हामी पनि साथ छौँ तर तपाईँहरूले दुईवटा कुरा गर्नुपर्छ भनेर भनेको थिएँ एउटा चाहिँ तपाईँहरूमा पनि केपी प्रवृत्ति नदोरियोस् त्यसपछि तपाईँहरू आत्मरचक हुनुपर्छ सचेत हुनुपर्छ केपी प्रवृत्ति भने के केपीले चाहिँ बोकेको भए चाहिँ केपी प्रवृत्ति के? के के? के हुने मात्रै hmm. त होइन नि त्यो भनेको चाहिँ अलोकतान्त्रिक स्वेच्छाचारी होइन फाँसीवादी होइन राष्ट्रघाती संविधान विरोधी व्यक्तिवादी होइन भ्रष्टाचारी यो प्रवृत्ति भने हो नि त यो प्रवृत्ति चाहिँ तपाईँहरूले दोहोऱ्याउनुहुन्न त्यसबाट मुक्त हुनुपर्छ भने हो यसरी हेर्दाखेरि हामी दोस्रो कुरा हामीले के भनेको थियौँ नि यो प्रतिगमन लाद्ने काम होइन र नेपाली कम्युनिस्ट आन्दोलनमा विशेषमाथि प्रहार गर्ने कामको नायकको हो त भन्दाखेरि केपिओली त्यसको विरुद्ध हामीले सङ्घर्ष गर्नै पर्थ्यो गऱ्यौँ आज पनि गरिराखेका छौँ अझ गर्नु पर्ला तर हाम्रो आफ्नो पनि त कमजोरी छ नेपालको लोकतन्त्रलाई अगाडि बढाउने सन्दर्भमा लोकतान्त्रिक उपलब्धिलाई ज सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर जनताको जीवन फेर्ने सवालमा होइन र कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी क्षेत्र अगाडि बढाउने सवालमा यो बिचका हाम्रा कमजोरीहरू हामीले समीक्षा गर्नु पर्छ कि पर्दैन भन्दाखेरि हामीले के पनि भन्यौँ भने हामी पनि समीक्षा गर्छौँ हाम्रा पनि कमजोरी भएका छन् हामी पनि समीक्षा गर्छौँ भनेर भन्यौँ यो दुईवटा कोणबाट हेर्दाखेरि हामीले चाहिँ अझै आफूलाई हिर्काउनु पर्ने आवश्यकता त्यतिखेर हामीले गरेको प्रतिबद्धता जनताले गरेको खबरदारी प्रति चाहिँ हामी सचेत हुनुपर्ने आवश्यकता म देख्छु र यो सँगसँगै राजदूतको सन्दर्भ राजदूतको बारेमा चाहिँ मैले के भने नि रा एउटा कुरो त राजदूतहरू अघिल्लो सरकारले गरेको थियो सबै फर्काइयो केपीजीले पनि त्यही गर्नुभएको थियो मैले यो ट्रेन यो प्रवृत्ति नै गलत छ भन्ने हो मेरो कुरा तपाईँले एउटा सरकारले गरेको राजदूतको नियुक्ति तपाईँले अर्को सरकार फेरि साथ त्यही फेर्ने हो र रा, राजदूत फिर्ता बोलाउने हो भने यो परम्पराले के गर्छ भने कुनै पनि देशमा पठाएको हाम्रो राजदूतले विश्वसनीय ढङ्गले काम गर्न सक्दैन किनभने त्यो देशको सरकारले के बुझ्छ त भने कुन दिन सरकार फेरिन्छन् यसरी फिर्ता जान्छन् भन्ने हुन्छ होइन त्यसमाथि पनि कतिपय त राम्रा होला नि त होइन त्यसैले मैले भने भनेको नै एकमुष्ट ढङ्गले कलब्याक गर्नु हुँदैन थियो भन्ने मेरो भनाइ कोही चाहिँ एकदम असक्षम साबित भएको छ फिर्ता बोलाउ ठिक छ कोही चाहिँ यो सरकारको अथवा राज्यको प्रतिनिधित्व गर्नु पनि उनीहरूले राज्यको प्रतिनिधि र पहिलाको सरकारकै प्रतिनिधि मात्रै झैँ व्यवहार गर्छ त्यस्तो व्यवहारबाट पुष्टि भएको छ त्यसलाई पनि फिर्ता बोलाऊ तर सबैलाई फिर्ता बोलाउने कुरा गर्दाखेरि चाहिँ ठिक हुँदैन सेलेक्टिभ हुनुपर्छ भन्ने मेरो एउटा कुरा हो होइन दोस्रो कुरा मेरो भनाइ अहिलेको सन्दर्भमा के हो भने यो पार्टीहरू जस सरकारमा छन् नि एउटा मात्रै पार्टी हुँदाखेरि त्यही पार्टीको मात्रै गठबन्धन हुँदाखेरि गठबन्धनका पार्टीहरूलाई भाग लगाएर मात्रै राजदूत नियुक्ति गर्ने हो भने यो पार्टीमा नलागेका होइन देशभक्त छ योग्य यो प्रतिमान व्यक्ति बे, प्रतिभावान व्यक्तिहरूले त्यो रूपमा राष्ट्रको सेवा गर्न कहिले नमाउने उनीहरू त रोस्टरमै नपर्ने भयो कोही मान्छे स्वतन्त्र नै छैन त्यो हिसाबले राजनैतिक दलबाट भन्ने कुरा पनि छ नि त प्रत्यक्ष परोक्ष रूपमा जतैबाट भए पनि कतिपय मानिस त माओवादी अलि सत्ताको केन्द्रमा छ भने मलाई लाग्दैन थुप्रै मान्छे सत्तामा छ भने एमआलए बन्ने त्यस्तो पनि प्रवृत्ति छ त्यो पनि मूलभूत रूपमा हामीले बनायो हेर्नुहोस् होइन यस्तै भएपछि त त्यही भन्छ नि कहीँ न कहीँ त्यन्द्र नजोडिकन त नहुने रहेछ भनेपछि त जोडिन एरो गर्छन् त्यो प्रवृत्ति पनि विकास भएको छ त्यसको निम्ति पनि जिम्मेवार हामी हौ सबै देशका मान्छेहरू ओकिल बनाउने दिशातिर जो गयो नि ओकिल भन्ने एउटा पनि आलोचनात्मक चेतद्वारा ठिकलाई ठिक भन्ने बेठिकलाई बेठिक भन्ने ठिकको पक्षमा उभिने सत्यको पक्षमा उभिने होइन कि अब यो कानुन व्यवसाय अदालतमा गएका अर्का मात्रै ओकिल होइन सबै वकिल छन् यहाँ त अब स्थितिमा सबैले एउटा अर्को चाहिँ ठिक होइन यही संविधान जो हामीले बनायौँ नि यही संविधानको एउटा धाराको व्याख्या एक थरीले चाहिँ एउटा भन्छन् एक दुईवटा भए त ए भन्नुहुन्थ्यो क्या उसको त्यो लाग्यो होला नि त भन्नुहुन्थ्यो एउटा पार्टीसँग सम्बन्धितहरूले एउटा बोल्छन् अर्को पार्टीसँग सम्बन्धी अर्को बोल्छन् यस्तो भयो क्या देश नि त्यसैले मैले के हो भने त्यस्तो मान्छेहरू अझै पनि छन् तथापि जो देशभक्त छ स्वच्छ छ स्वतन्त्र छ सापेक्ष रूपमा होइन योग्य पनि छ त्यस्तो मान्छेहरू ड्रस्तरै नपर्ने त्यस्तो मान्छेले राष्ट्र सेवा गर्नै नपाउने त्यस कारण मैले साझा एउटा लिस्ट बनाऊ अहिले सबै चाहिँ पार्टीहरूभन्दा बाहिरबाट गर भन्दिनँ त्यो व्यवहारिक पनि नहोला तर कम्तीमा पनि केही देशभक्तहरू स्वच्छ छविकाहरू योग्यहरू प्रतिभावानहरूलाई सिट दिउ नि त होइन राखौँ नि त रा तर यो विषयमा छलफल अगाडि बढेको छ त के गठबन्धनकै ने नेताहरू आजैबाट सुरु गर्ने यदि यो राम्रो कुरो हो भने मैले त भनेको छु पार्टीमा पनि प्रस्ताव राखेको छु हेर्नु होइन मैले पहिला पहिला पनि राख्ने गरेँ यो तर पार्टी के हुन्छ भने होइन सधैँ के हुन्छ भने निर्णय गर्नु बेलाभन्दा अगाडि चाहिँ यो राम्रो कुरा है यो मननीय कुरा है भन्छ निर्णय गर्ने बेलामा चाहिँ यथावादी परम्परा त्यसो गर्नु भएन नि यो त नरा रा ठिक होइन भन्नु पऱ्यो कि बहस गर्नु पऱ्यो कहाँ हुन्छ भन्नु पऱ्यो होइन कि त ठिक हो भने ठिक हो भने लाउ पनि तर एउटा आरोप यहाँलाई नै पनि लागेको छ नि जस्तो कि यो पछिल्लो माओवादी आन्दोलन बलियो भन्दै गइसके पछाडि खास गरी शान्ति प्रक्रिया पछाडि चाहिँ सबैभन्दा बढी लाभ लिनुभयो प्रकाश कमरेडले भन्ने एउटा माओवादी आन्दोलनभित्रकै लाभ भने के होला र अहिले चाहिँ मन्त्री पनि नभएको र त्यो फल लाभ राजनीतिक जुन आन्दोलन भयो त्यसबाट चाहिँ प्राप्त भयो त्यसबाट चाहिँ त्यो मन्त्री हुन नपाए पछाडिको यो अलिकति विरोधहरू हो भन्ने किसिमको पनि टिप्पणी आएका छन् बिल्कुल गलत कुरा हो तथ्य मात्रै हेरे पु पुग्छ होइन म सधैँ क्रिटिकल छु होल मुभमेन्टमा हेर्नुहोस् होइन मैले चाहिँ कुनै पदमा हुनु र नहुनुसँग मैले आफ्नो दृष्टिकोण विचार सोचहरू र कर्मलाई त्यस आधारमा मात्रै गरे निर्धारित गर्दिनँ मूलभूत रूपमा पार्टीमा भइसकेपछि पार्टीको सिद्धान्त राजनीति नीति कार्यक्रम निर्णयहरूको आधारमा चल्ने त भइ नै हाल्यो तर सामान्यतया मैले आलोचनात्मक दृष्टिकोणको आधारमा नै आफूलाई अगाडि बढाउने प्रयत्न गर्छु त्यसो गर्दा तपाईँले होल सार्वजनिक हिस्ट्री नै हेऱ्यो हुन्छ होइन चाहे लोकमान सिंह कार्की घरको नियुक्ति प्रकरणको कुराकानी गर्नुहोस् मैले सार्वजनिक रूपमा बोलेको नियुक्ति गर्नुभन्दा अगाडि यो उपयुक्त छैन भनेर अरू घटनाहरू हेर्नुहोस् होइन म सरकारमै छँदाखेरि विपा सम्झौताको विरोध गरेँ त्यही सम्झौताको बेलामा मै टेबुलमै प्रधानमन्त्रीलाई भने यो हुँदैन भनेर त्यसपछि उहाँले जुवा खेली भन्नुभयो मैले जुवा खेल्न पाइन्छ भनेर विरोध गरेँ यहीँ क्याबिनेटदेखि विरोध गरेको थिएँ मैले त्यसको निम्ति चाहिँ मैले राईनामा दिनुपर्छ भने राईनामा दिएर प्रचण्ड कमलाई राईनामा बुझाएँ होइन मैले चाहिँ टोटल त्यस्तो होइन जहाँसम्म मन्त्रीको कुरा छ यो मन्त्री र सरकार गरेर ठुलो डिबेट गरेर मन छ मलाई चाहिँ वास्तवमा भने कम्युनिस्ट आन्दोलनमा विशेष त अहिले जसरी हामीले भाग दिने न्याय दिने भनेर मन्त्री बनाउन खोजेको छौँ यो दृष्टिकोण नै बेठिक छ भन्ने मेरो मान्यता हो त्यो मन्त्री बनाउने कुनै पदमा जाने नजाने त्यसको महत्त्व छ होइन पदमा जाने नजान्ने भन्ने कुरा पनि ठिक छैन पदमा जसरी पनि जाने भन्ने पनि ठिक छैन मुख्य कुरा के हो भने सरकारमा जाने भनेको जनताले के पाउने जनतालाई डेलिभरी दिए मार्फत पार पार पार्टीले के पाउने होइन जनतालाई डेलिभरी त पार्टी स्थापित हुन्छ नि पार्टीको लाइन क्रियान्वयन हुन्छ नि त्यसलाई पो टार्गेट बनाउनु पर्छ ऊ उसको पालो दिएको छैन उसलाई पालो दिन पर्यो एउटा मान्छेलाई खुसी पार्ने तर जनतालाई हामीले चाहिँ डेलिभरी नदिने जनतालाई चाहिँ कुनै प्रकारको पर्फमेन्स नदिने होइन जनतालाई कुनै चाहिँ हामीले कुनै योगदा योगदान भनेको योग्य मान्छे पार्टी लाइन कार्यान्वयन तिन चारवटा एकदम निष्ठावान एकदम स्वच्छ एकदम क्षमतावान होइन मानिसहरूलाई नै सरकारमा पठाउनुपर्छ यहाँ त सरकार किन त्यस्तो भयो त भन्दाखेरि सरकारमा जाने भनेको एकदम आफ्नो सान सौकत स्थापित गर्न अथवा पैसा कमाउन सुविधा कमा लिन होइन आफ्ना वरिपरिलाई केही गर्न वा पार्टीभित्र आफ्नो गुट बलियो बनाउन वा सर सत्तामा चाहिँ राजनीतिमा आफ्नो फेरि चुनाव लड्न चुनावमा ल्याउन भन्ने गएपछि के भने सबै मान्छे त्यहाँतिर लाइलाइज हुने भयो यस्तो स्थिति आउनु थाल्यो अहिले आदर्श लाग्छ तर समाजवादै निर्माण गर्ने हो भने चाहिँ त्यो केही पनि होइन लदाउने कुरा हो होइन ए हरेक पटक मलाई लदाउँछ म जान्न अरू कहीँ हुँदैन भन्ने ठाउँ आउँछ आउँदैन कम्युनिस्टहरू खोइ त्यो त देखिएन पछिल्लो माओवादी बैठक जुन भयो मन्त्री पठाउने त्योभन्दा अगाडि अध्यक्ष प्रचण्डकै एउटा चाहिँ आएको थियो भनाइ कि सबै सांसद मन्त्री नै माग्छन् हैरान भए आम कल्चर त त्यो हो त्यो कुरालाई म मान्छु तर सबैले गरेथी गएर थिएँ त्यो पनि हो म अहिले त्यहाँ पार्टीभित्रको सबै डिबेट त यहाँ गर्दिनँ तर, तर कुरा त्यो कुरा सत्य होइन मैले भनेको दृष्टिकोणमा छलफल गरौँ होइन अब त्यो प्रवृत्तिमा छलफल गरौँ होइन अब एउटा मान्छे राम्रै मान्छे गइराखेको छ भने अर्को पनि उ जत्तिकै राम्रो छ भने त्यो मोर्चामा पनि काम गर्छु भने उसलाई पनि दिनु चाहिँ ठिक छ तर चाहिँ तपाईँले मुख्य कुरा त जनताले के पाउँछ तर मन्त्री बन्टबा चाहिँ जे देखिन्छ नि जसरी मन्त्री बन्नुपर्ने जो मन्त्री बन्नुपर्ने मान्छेले पार्टी अदल बदल त तपाईँ आफ्नै विषयमा पनि प्रश्न उठ्यो नि तपाईँ कतिको बल गर्नुभयो मैले त छलफल गर्दाखेरि वास्तवमा यो विषय मैले उठाएकै थिइनँ यो अध्यक्ष कमरेडले नै उठाउनु भयो म अहिले लामो छलफल गर्न चाहन्न अध्यक्ष कमरेडले नै यो बारेमा कसको नेतामा पठाउनु होला भने आफूलाई लाएको कुरा गर्नुभएको हो अब त्यो बारेमा चाहिँ त्यस आधारमा मैले अरू कसैसँग पनि कुराकानी गरिनँ अध्यक्ष कमरेडले त्यो भनिसकेपछि केही कुरा उहाँसँगै पछि होइन तर स्ट्यान्डिङ कमिटीले जे निर्णय गर्यो सहर त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ होइन स्ट्यान्डिङ कमिटीले नै पारित गर्नुपर्छ जो पठाएँ भने चाहिँ हो मैले एउटा समूहले व्यक्तिको तर चलन त अध्यक्षलाई जिम्मा दिने त्यो अध्यक्ष भइसकेपछि पार्टीको प्रमुख भएपछि कुनै पनि निर्णय टेक्निकल सानो सानो निर्णय पनि अध्यक्षले त यो भन्नै हुन्न त होइन तर हर निर्णय अध्यक्षलाई दिने भने त बाहिर त लाज भइसक्यो भनेको थिएँ मैले बैठकमा कहाँ हुन्छ त्यसरी हरेक कुरा त हुन्न नि कतिपय कुरा त हामीले सामूहिक रूपमा निर्णय गरौँ जिम्मेवारी हामी सबैले लिऊ न गल्ती भयो ने भने चाहिँ यो त अध्यक्षले गरे भनेर अध्यक्षलाई दोष दिने राम्रो भयो भने अध्यक्षले पनि स्थायी कमिटीले गर्न सकेन मैले गरेँ भनेर भन्ने यो कुरा ठिक छैन सामूहिक विवादको सुरुवात भयो त्यहाँ चाहिँ दुई अध्यक्ष बसेर निर्णय सबै कुरा गरिदिने त्यसले आम रूपमा लोकतन्त्र कमजोर बनाउँदै लिएर गएको जुन कुरा थियो आज पार्टीहरू त त्यो एउटा भएको पार्टी तिन टुक्रा भयो एक हिसाबले हेर्दा हिजो नेकपा पछाडि व्यक्तिलाई केन्द्रबिन्दुमा नराखिकन हामीले सामूहिक आत्मसमीक्षा गर्नुपर्छ र हाम्रो चिन्तन कार्यशैलीलाई सच्याउनुपर्छ हेर्नुहोस् यो ठिक छैन त्यो दिशामा जान्छ नेपालको नेपालको के देख्नुहुन्छ त तपाईँ नेपालको वाम आन्दोलन अब आत्मसमीक्षाको दिशामा गयो कि अघि मैले सुरुवातमै भनेको थिएँ कि यो त वाम आन्दोलनभित्रैबाट एउटा पङ्क्ति चाहिँ दक्षिणपन्थी ध्रुवको नेता सङ्गठन बनेर ती एजेन्डाहरू लिएर निर्वाचनमा जाने जस्तो देखिँदैछ बाँकीहरू तितरभित्र भएको स्थिति मैले यो कुरा गम्भीरै उठाउनु भयो नेपाली कम्युनिस्ट आन्दोलनले विश्वको अहिलेको सन्दर्भमा नेपालले मात्रै नेपाली कम्युनिस्ट आन्दोलनले मात्रै एउटा ऐतिहासिक अवसर र सम्भावना प्राप्त गरेको थियो कि शान्तिपूर्ण प्रतिस्पर्धाबाट राज्यको नेतृत्व गरेर आफैले मूलभूत रूपमा योगदान गरेर जारी गरेको संविधान कार्यान्वयन गर्दै सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने समाजवादको आधार तयार पार्ने र अगाडि बढ्ने त्यो अवसर र सम्भावनालाई पक्रने एकातिर अर्कोतिर त्यसलाई चाहिँ ध्वस्त पार्ने बिचको सङ्घर्ष थियो त्यसप्रति हामी टाइममै सचेत हुन सकेनौँ र विदेशीहरू पनि हेर्दाखेरि विदेश विदेशी अन्तर्राष्ट्रिय रूपमा पनि दुईवटा शक्ति थियो, एर एर थियो। mm -hmm. एक थरी आम जनता न्यायप्रेमी जनता प्रगतिशील वामपन्थी कम्युनिस्टहरू शङ्कासहित द द mm -hmm. तर चाहिँ आशाको नजर हेर्दा थिए नेपालको कम्युनिस्ट आन्दोलनलाई होइन प्रतिक्रियावादीहरू पनि साम्राज्यवादी शक्तिहरू पनि हेर्दै थिए होइन यो कम्युनिस्टहरू शान्ति प्रक्रियामा आए वा अहिले शान्तिपूर्ण प्रतिस्पर्धामा छन् होइन उनीहरूले चाहिँ यो शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत बुझ्वाकरण भए हाम्रो यो सिस्टमलाई मा सहभरि भयो भने त राम्रै भयो तर यिनीहरू त समाजवादै जान्छ यो बाटोबाट पनि भनिरहेछ नि त भनेर उनीहरू पनि शङ्काको नजर हेरेर आएको थिए होइन यो यसमा सहभरिद भयो कोअप्ट भयो भने उनीहरूले कम्युनिस्ट भन्दाखेरि कम्युनिस्टै नभने पनि हुन्थ्यो भन्ने काम चाहिँ पुँजीवादी भइदियो भने ठिकै छ भन्नेमा थिए उनीहरू तर हामीले जब काम चाहिँ पुँजीवादी भएको देख्यौँ नि हाम्रो सरकारबाट पार्टी पनि पुँजीवादीकरण जस्तो विचार नीतिको मतलब छैन विधि पद्धतिको मतलब छैन संस्कृतिको मतलब छैन सरकार पनि चाहिँ त्यो दिशातिर जाँदैन भने जब पुँजीवादीकरण गएको देख्यौँ हामीले त्यतिखेर निर्णायक हस्तक्षेपको निम्ति अन्तर्सङ्घर्ष गऱ्यौँ त्यो अन्तरसङ्घर्षले जब गुणात्मक रूपमा योगदान गर्छ क्या हो पार्टीलाई पनि अलिकति करेक्सन गर्ने राजनीतिलाई पनि कम्युनिस्ट आन्दोलनलाई पनि र सरकारको कामलाई पनि करेक्सन गर्ने दिशातिर लैजान्छ भनेपछि विदेशी समेतको एउटा प्रकारको आशय भर्फेकमा चाहिँ निर्णायक प्रहार गरियो होइन संविधान लोकतन्त्र परिवर्तनमाथि पनि आक्रमण गरियो जसले नेपाली कम्युनिस्ट आन्दोलनको सम्भावनालाई क्षति पुर्यायो र चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा पनि विसङ्गवादी प्रहार गरियो यो दुइटैको कुल योग के हो त भने नेपालको परिवर्तनको प्रक्रिया समाजवादको आधार निर्माण गर्दै अगाडि बढ्ने प्रक्रियालाई कमजोर पारियो र नेपाली कम्युनिस्ट आन्दोलन कमजोर पारियो यो अहिलेको यथार्थ हो तर पनि नेपालमा अहिले पनि जनमत सिक्स्टी पर्सेन्टभन्दा बढी जनमत वामपन्थी नै छ कम्युनिस्टहरूकै जनमत छ त्यो जनमत चिन्तित छ अहिले यसो विभाजित भएको देख्दाखेरि त्यस कारण त्यो जनमतलाई कसरी एकीकृत गर्ने भन्ने एउटा चुनौती हाम्रो तत्कालको चुनौती छ होइन भने अर्कोतिर चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको आधारभूत समस्या के हो त्यो समस्यालाई पहिचान गरेर त्यसलाई समाधान गर्नका निम्ति हामीले सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ तर त्यो दिशामा छलफल भएको गतिविधि अगाडि बढेको त देखिँदैन नि एक हिसाबले प्रतिगमन विरुद्ध आन्दोलन भयो सबै शक्तिहरू त्यहाँनिर लागे प्रतिगमन परास्त पनि भयो अहिले गठबन्धनको सरकार छ त्यो वाम लोकतान्त्रिक सरकार भनेर अहिले भनौँ तर यही एमसिसीको मुद्दा एउटा ठुलो वामपन्थी जनमत यसलाई चाहिँ साम्राज्यवादी परियोजना अन्तर्गतको हो र यसमा चाहिँ वाम पार्टीहरू जानु हुँदैन भनेर रह, भनिरहेका छन् यही गठबन्धनका प्रधानमन्त्रीले माओवादीका अध्यक्ष र मैले चिठी पठायौँ अब यो पारित जसरी पनि हुन्छ भनेर उहाँले बोल्नुहुन्छ त्यस्तो त अलि भनिहालेँ होइन कुरो थोरै फरक हो भन्ने हिसाबले तर खण्डन पनि नगर्ने हो पनि नभन्ने गठबन्धनको बारेमा त एउटा कुरा क्लियरै छैन गठबन्धन कुनै एउटा निश्चित दृष्टिकोण विचार सिद्धान्त राजनीति नीति कार्यक्रममा आधारित गठबन्धन होइन गठबन्धन भनेको तात्कालिक रूपमा प्रतिगमन विरुद्ध सङ्घर्षको क्रममा प्रति जन्मेको प्रतिगमन विरोधी मोर्चाको गठबन्धन हो र त्यो प्रतिगमन विरोधी सङ्घर्षको क्रममा प्रतिगमलाई मलजल गर्ने विदेशी शक्तिहरूको हस्तक्षेप विरुद्ध पनि तात्कालिक रूपमा सङ्घर्ष गर्ने चाहिँ एउटा यसको सङ्कल्प पनि हो यसको प्रतिबद्धता पनि हो र यसले चाहिँ त्यस पछाडि चाहिँ संविधान र लोकतन्त्रको रक्षा अझै गरेर जाने दा भनेर भने हो त्यसको जगमा यो गठबन्धन बनायो अहिले पनि यसको आधार त्यही हो त्यस कारणले सबै कुराको समानताको खोजी गर्नु हुँदैन एमसिसीको बारेमा आफआफ्ना दृष्टिकोण भिन्नता थिए थियो तर लागु चाहिँ कमन कुरा मात्रै लागु गर्नुहुन्छ त्यस कारणले यसमा साझा कुरा मात्रै लागु गर्ने एमसिसीको बारेमा चाहिँ हाम्रो दृष्टिकोण स्पष्टै छ र कतिपय भन्छन् प्रधानमन्त्रीले नै अस्ति मसँग भन्नुभएको थियो मैले उहाँसँग कन्ट्याक्ट गरेँ एयरपोर्टमा आएर बोल्न थाल्नु भयो उहाँले त होइन एमसिसी पारित हुन्छ प्रचण्ड र मैले चाहिँ चिठी लेखिसकेका छौँ भनेर भनिसकेपछि यो के हो भनेर अध्यक्षलाई फोन गर्दा त्यतिखेर सम्पर्क भएन त्यसमा चाहिँ प्रधानमन्त्रीलाई पनि फोन गरेँ मैले प्रधानमन्त्रीकै पछाडि चाहिँ अध्यक्षलाई बल्ल कन्ट्याक्ट भयो प्रधानमन्त्रीकै हुनुदो रहेछ त्योभन्दा अगाडि प्रधानमन्त्रीसँग मैले कुरा गरेको थिएँ प्रधानमन्त्रीले के भन्नु भने होइन अरू सबैसँग ऋण ल्याएको छ अमेरिकाले अनुदान दिएको के भएको भने यहाँ भन्नुभयो उहाँको चाहिँ होइन मैले के भने अनुदान ऋण सबै लिने हो नेपालको विकासको निम्ति तर नेपालको राष्ट्रिय सार्विकता स्वाभिमान र हित विरुद्ध हुनु भएन त्यस अनुकूल बनाउने गरी अनुदान लिउन खुसीसाथ लिने हो नि अमेरिकाले साँच्चै हाम्रो नेपाललाई अनुदान दिने हो भने मैले जे भने चाहिँ त्यही अनुसार लिने भेल्यु जसले हाम्रो राष्ट्रिय सार्वत्वलाई सङ्कुचित गर्छ हाम्रो राष्ट्रिय हितलाई माथि केही कुठाराघात गर्छ भने त्यो कुरा सच्याउ भन्दा त खुसी हुनुपर्ने नि ठिक छ त तपाईँहरूले अनुसार गरौँ हाम्रो त अरू केही इन्ट्रेस्ट छैन तपाईँहरूलाई सहयोग गर्ने मात्रै हो भने कति राम्रो त्यस कारण त हामी अनुदान लिन एकदम तयार छौँ एउटा कुरा भन्दै कि विदेशी सहयोगले मात्रै कुनै देश बन्छ भन्ने कुरो फाल्तु कुरा हो त्यो त पुष्टि नै भएन कुनै देश पनि विदेशी सहयोग हाम्रो लिने भन्ने कुरा लिन्न भन्ने कुरा होइन हामी लिन तयार छौँ लिन्छौँ आग्रह पनि गर्छौँ देऊ भनेर तर हाम्रो राष्ट्रिय सार्वभौमतालाई सङ्कुचित गराउने प्रावधान हाम्रो स्वाभिमानलाई अपमानित गर्ने प्रावधान हाम्रो राष्ट्रिय हितलाई कुटराघात गर्ने प्रावधान त सचिनुपर्छ त्यो नचिचिँदासम्म एमसिसी हाम्रो पार्टीको मात्रै कुरा होइन नेपालले नै स्वीकार गर्नुहुन्न भन्ने हाम्रो दृष्टिकोण हो हाम्रो पार्टीको आधिकारिक धारणा यही हो हाम्रो पार्टीले त्यसलाई पारित गर्न सहयोग गर्दैन संशोधन भए पारित हुन्छ संशोधन भए संशोधनको नाम के त भन्दा त्यो तिनवटा कुरा हुनुपऱ्यो नि त संशोधन भनेको त्यसलाई सचिएदेखि हुनसक्छ त हामीले भनेकै तर एमसिसी लगायतका पत्रको कुरा गर्नुभएको छ तपाईँले पत्रको कुरा के हो भने मैले प्रधानमन्त्रीलाई सोधेँ प्रधानमन्त्रीले पत्र लेखाएको छ नि त भन्नुभयो मैले अध्यक्षलाई पनि सोधेँ पत्र त लेखा छौँ हामीले तर पत्र चाहिँ पारित गर्छौँ भने लेखेँ होइन भन्नुभएको छ त्यो पत्र हामीले हेर्न पाएको छैन भनेपछि संशय यसमा पनि बाँकी नै रह्यो कि के हो के हो होइन उहाँ चाहिँ यथास्थितिमा एमसिसी पारित गर्ने पक्षमा हुनुहुन्न त्यो त म क्लियरै छु पनि पार्टीको त एउटा पार्टीमा तर पत्र के पनि भर पर्छ पत्र सामान्य हो भने त केही पनि भएन होइन तिमीहरूले सच्याउ तर एमसिसी मामलाको सच्याएपछि पारित गर्छौ भने अब त ठिकै भयो नि हाम्रो स्ट्यान्ड नै राखेर तर के भयो थाहा छैन त्यो चाहिँ हेर्न पर्छ यो एउटा गम्भीर कुरा उठाउनु भयो हेर्दा सामान्य जस्तो लाग्यो भने कि पार्टीले कसरी निर्णय गर्दैछ भन्ने कुरा पनि त आम रूपमा त्यो वाम लोकतान्त्रिक पार्टी बन्ने दिशामा समाजवादको तयारी गर्ने भनेको त लोकतन्त्र अझ फराकिलो बनाएर होला किनभने त्यो त समाजको बाद हो होइन पुँजीवाद भए पो लोकतन्त्र कोल्याप्स गर्नुपर्ने एउटा यो मुद्दा छ दोस्रो यो गठबन्धन नै कति लामो जान्छ त यो संशयको बिचमा सबैले एकअर्कालाई उपयोग गर्ने जस्तो मात्रै जस्तै ल जसपासँग पार्टी एकता गरौँ न त अब भनेर पनि उहाँको अध्यक्षको तपाईँहरूको अध्यक्षको प्रस्ताव आयो भने चुनाव अगाडि जब जब आउँछ जोसँग भेटो एकता गरिहालौँ चुनाव चाहिँ जितिहालौँ न बाँकी कुरा चाहिँ पछि हेर्दै होला भने जस्तो हिजो एमालेसँग एकता पनि गठबन्धनको कुरा तपाईँले भन्नु के भने गठबन्धनलाई उपयोग भन्नुभन्दा नि एउटा कोणबाट हेर्दा उपयोग जस्तो पनि देखिन्छ एक्लै अर्कालाई सबले सबलाई उपयोग गर्ने भएको हुनाले साझा हित भनौँ न त्यसलाई साझा हितमा आधारित हुन्छ त्यो न्यूनतम साझा हितमा आधारित हुन्छ वा न्यूनतम साझा कार्यक्रममा आधारित हुन्छ गठबन्धन भनेकै मोर्चा भनेकै होइन अब हामीले त्यस कारणले यो गठबन्धन चाहिँ बनाएका हौँ गठबन्धन बनाउनु ठिक थियो गठबन्धनको सरकार बनाउनु पनि ठिक छ होइन यो गठबन्धनको दायित्व के हो यो गठबन्धनले यो प्रतिनिधि सभालाई अनुसारको पुरा कार्यकाल जीवित राखेर निष्पक्ष निर्वाचन गरिदिनु यसको चाहिँ गठबन्धनको दायित्व हो त्यस कारण गठबन्धनकै उम्मेदवारहरू बन्ने त्यति बेलासम्म साझा उम्मेदवार बारे छलफल भएको छैन भनेको सायद काङ्ग्रेस र हाम्रो बारेमा त अब अरूको बारेमा एक एक समाजवादीको बारेमा मोर्चा बनाउन सकिन्छ भनेर छलफल गर्न सकिन्छ अब त्यस्तै चाहिँ जनता समाजवादीको पार्टी पार्टीमा सकिएला होइन तर काङ्ग्रेससँग त गम्भीरै छलफल हुनु पर्ला नि त त्यो बारेमा छलफल भएको छैन हाम्रो चुनावसम्म यही गठबन्धन बाँच्छ लैजानुपर्छ यो गठबन्धनले चुनाव चाहिँ निष्पक्ष गर्ने दायित्व पुरा गर्नुपर्छ भन्ने कुरा कमन कुरा भयो हाम्रो mm -hmm. चुनावमा कसरी लड्ने भन्ने त फेरि अर्को एजेन्डा हो नि त त्यो बारेमा त्यो बारेमा चाहिँ छैन भने यिनै एमसिसी लगायतका विषयवस्तुले यो गठबन्धन चाहिँ टुटफुट हुने बिचमै चाहिँ अर्ली इलेक्सनमा पनि जाने टुटफुट भयो भने त हुने त त्यो होला त्यसको सम्भावना कति छ मलाई त्यस्तो चाहिँ लागेको छैन अहिले होइन अब गठबन्धन टुट्छ भन्ने लागेका छैन बलजस्ती एमसिसी पारित गराउने कदम चालेर गठबन्धन टुट्छ भन्ने मलाई लागेको छैन होइन नेपाली काङ्ग्रेसले पनि अब गम्भीरतापूर्वक परिपक्व ढङ्गले नै सोध्छ नेपाली काङ्ग्रेसको दृष्टिकोण ने एमसिसी पारित गरौँ भन्ने छ त्यसको पार्टीको दृष्टिकोणको हामीले चाहिँ अन्यथा लिने कुरा होइन त्यसको पार्टीको दृष्टिकोणलाई हामी सम्मानै गर्छौँ हामीसँग मतभेद राख्छौँ हामीसँग फरक मत छ त्यसमा तर हामीले त साझा नीति लागू गर्ने हो अब एमसिसी पारित गर्नकै निम्ति मात्रै गठबन्धन तोड्ने फेरि प्रतिगामी शक्तिसँग चाहिँ हातेमालो गर्ने गठबन्धन बनाउने भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसले गर्छ र गर्न हुन्छ जस्तो हामीलाई लाग्दैन तै पनि त्यो नेपाली काङ्ग्रेसले निर्णय गर्ने कुरा हो तर गठबन्धनमा छलफल के भएको छ भने एमसिसी हाम्रो मुख्य होइन प्रतिगमन विरोधी सङ्घर्षका क्रममा हामीले जो प्रतिबद्धता व्यक्त गरेका छौँ र जिम्मेवारी लिएका छन् त्यो मुख्य हो गठबन्धनको एकता मुख्य हो भन्ने समझदारी भएको तर यही समझदारीमा संशय गर्ने एउटा ठाउँ जस्तो कि हिजो सरकारमा रहँदा केपी शर्मा ओलीले पटक पटक एमसिसी पास हुन्छ यही संसदबाट हुन्छ यो गर्नैपर्छ भनेर थुप्रै रेकर्डेड स्पिचहरू छन् उहाँ एमसिसीको पक्षमा पारित गराउन एउटा एक्टिभिस्ट त्यसकै अभियन्ताकै रूपमा लाग्नु भएको थियो र प्रतिपक्षमा रहँदा नेपाली काङ्ग्रेसले पनि खोइ त एमसिसी पास गरेको भनेर तल बसेर पनि यो विषयमा चाहिँ आफ्ना मतहरू दर्ज गरिरहेको परिस्थिति थियो अब यो अर्डी इलेक्सनमा जाउँ यो अरू पार्टीलाई छोडिदिउँ सरकारले कसरी ल्याउँछ त्यो कुरा त एमसिसीको बारेमा त आफ्नो दृष्टिकोण त प्रश्न पार्नु पर्यो नि त तर रेकर्डेड कुरा छ रेकर्डेड कुरा छ रेकर्डेड कुरा त धेरै फेरि नि त रेकर्डेड कुरा त टिकेन नि त आफ्नो स्वार्थ अनुकूल परिवर्तन हुने कुरा हुन्छ तै पनि मानिलिउँ कि हिजो उहाँहरूले भनेअनुसार नै एमसिसी पारित गर्ने पक्षमा उहाँहरू हुनुहुन्छ भने एमसिसी पारित गर्नका निम्ति मात्रै केपिजीहरू वा एमाले र नेपाली काङ्ग्रेस एकताबद्ध हुन्छ भन्ने मलाई लाग्दैन मलाई लाग्दैन तर आफ्नो पार्टीको तर्फबाट म के भन्छु भने ऐतिहासिक अहिवारा हो यो गठबन्धन कायम गर्नु प्रतिगमन विरोधी सङ्घर्षको क्रममा जन्मेको यसलाई चुनावसम्म लैजानु तर यो गठबन्धन गर्नको लागि यथास्थितिमा एमसिसी पनि पारित गरौँ पक्षमा चाहिँ हामी हुन्नौँ हामी एमसिसी यथाशीतिमा पारित गर्न सक्दैनौँ एकदम कुरा स्पष्ट छ हाम्रो पार्टीको आधिकारिक धारणा हो यो लाइन हो यो होइन अब यथास्थितिमा एमसिसी हामीले पारित नगर्ने भएपछि एमसिसी पारित गर्न जे पनि गर्छौँ भने अरू कुनै पार्टीले लियो भने त हाम्रो केही लाग्दैन त्यसमा चाहिँ अब अर्ली इलेक्सनको सम्भावना कतिको देख्छ संविधानले यो दिँदैन अर्ली इलेक्सन गर्न तपाईँहरूको तयारी चाहिँ के हो त खास गरी छ कि तिनटै इलेक्सन प्रश्न मतलब निर्धारित मितिमा पनि प्रदेश र सङ्घको एकैचोटि गर्नुपर्छ भन्ने निर्धारित मितिमा निर्वाचन गर्ने एउटा लाइन हाम्रो प्रश्न छ अब रह्यो स्थानीय चुनाव र प्रदेशमा सङ्घीय चुनाव एकचोटि गर्ने कि नगर्ने भन्ने बारेमा हाम्रो पार्टीभित्र पनि गठबन्धनमा पनि प्रारम्भिक छलफल भएको छ हामी छलफल गरौँला जे होस् निर्धारित मितिमा चुनाव गर्नुपर्छ संविधान र कानुनलाई यताउता गर्न पाइँदैन भन्ने भने पछाडि एकैचोटि गर्दा त यताउति हुने भयो त अथवा छ महिना सीमा त संविधानले संविधान र कानुनले दिएअनुसार गर्ने हो त्योभन्दा यताउता गर्नु हुँदैन एक सकेसम्म चाहिँ संविधान र कानुनले दिए पनि हामीले जनताको अगाडि पुरै अवधि चलाउँछौँ यो भन्या हुनाले त्यसो गर्नु राम्रो भनेपछि यो तिनटै चुनाव एकैचोटि हुने सम्भावना त्यो चाहिँ छलफल चल, गरेर मात्रै भन्नुपर्छ हेर्नु संविधान कानुनको कुरा एकैचोटि अफाइन भन्नु हुँदैन हामीले प्रारम्भिक छलफल गरिरहेको छ एउटा निष्कर्षमा पुगेको छैन यसमा माओवादीको मत के माओवादीमा नि प्रारम्भिक छलफल मात्रै भएको छ यदि संविधान कानुनले दिन्छ भने त पुरै अवधि प्रतिनिधिसभाको चलाएर एकैचोटि गर्न उपयुक्त हुन्छ मिलीदेखि चाहिँ भन्ने त सामान्य कुरा हो तर चाहिँ हामीले त्यसबारेमा कुनै ठोस निर्णय गरेका छैनौँ प्रस्तावका रूपमा यहाँले भन्नुभयो कि गठबन्धन चुनाव गराउनेसम्म चाहिँ रहन्छ चा। त्यसपछि इलेक्सन कसरी लड्ने छलफल एजेन्डा हो त्यो अर्को एजेन्डा हो भनेर भन्नुभयो बजारमा हल्ला के छ भने समाजवादी केन्द्र बनाएर पनि जाने कि वाम शक्तिहरू अथवा आफूलाई वाम भन्न रुचाउनेहरू यसको चाहिँ के यो हल्ला मात्रै हो कि कुनै छलफल पनि भएको छ छलफल भएको छैन होइन विशेष त यो बाहुराजीले राख्नु भएको होइन यो प्रस्ताव चाहिँ होइन बाबुरामजीले विभिन्न बेला विभिन्न प्रस्ताव राखिरहनु भएको छ हामी त्यसलाई सम्मान पनि गर्नै पर्यो होइन अब त्यो उहाँले के प्रस्ताव राख्नु हो भनेर उहाँसँगै छलफल नगरिकन एउटा कुरा र हामीहरूले पनि त्यसबारेमा छलफल नगरिकन केही भन्न सक्ने स्थिति होइन जेन्युन समाजवाद जस्तो भनौँ न mm -hmm. अहिले चाहिँ भेनेजवेलामा विभिन्न मध्येदर्शन भेनेजेलालाई हेर्ने सवालमा पार्टीहरूको बिचमा त्यो स्वाभाविक पनि भइहाल्यो तर भेनेजेलाको पार्टी चाहिँ युनाइटेड सोसियलिस्ट पार्टी हो त्यो कम्युनिस्ट पार्टी होइन तर त्यो कम्युनिस्ट पार्टी होइन तथापि त्यसले भनेको समाजवाद त्यसले सङ्घर्ष गरेको समाजवाद चाहिँ यहाँ काङ्ग्रेसले भने त प्रजातान्त्रिक समाजवाद होइन वैज्ञानिक समाजवादमा आधारित जेनियुन समाजवादको पक्षमा उ लडिरहेको देखिन्छ त्यस कारणले यो साम्राज्यवादको नाकै मुनि त्यसैले गर्दाखेरि यसको अन्तर्रे उहाँ पसेर छलफल गर्नु उपयुक्त हुन्छ फेरि बाबुराम भट्टराईले प्रस्ताव राख्नुभयो भन्दाखेरि गोर्खा त्यही छैन हेर्नु म त म त उहाँले राख्नु भएको कतिपय दृष्टिकोणहरू राम्रो लागेपछि रिट्विट गरिराखेका हुन्छु म त्यस्तो छैन हेर्नुहोस् मैले भन न बाबुरामजीले जो योगदान गर्नुभयो यो परिवर्तनको निम्ति त्यो चाहिँ धेरै उच्च मूल्याङ्कन गर्ने खालको छ होइन त्यो पनि म भन्छु त्यस कारण राम्रोलाई राम्रो भन्ने हो मान्छेको जीवन यति चाहिँ इगोइस्ट भएर समाजवाद बन्छ कम्युनिस्ट बन्छ तर धेरै इगो त कम्युनिस्ट आन्दोलनभित्रै देखियो नि त्यस कारणले त बिग्रियो त्यस कारणले त बिग्रियो कम्युनिस्ट आन्दोलनभित्रको जो व्यक्तिवाद छ व्यक्तिवाद चाहिँ पुँजीवादको चाहिँ प्रकट अभिव्यक्ति हो त्यो कुरा कम्युनिस्ट आन्दोलनभित्र भएर पो कम्युनिस्ट आन्दोलन बिग्रियो त वत हिजो चाहिँ समाजवाद स्थापित भएका देशहरूमा पनि आन्तरिक लोकतन्त्र पार्टीमा पनि भएन समाजमा पनि लोकतन्त्र अलिक कमजोरै भयो होइन राज्य सत्ता सञ्चालनमा त चाहिँ आम जनताको श्रमिक जनताको प्रत्यक्ष संस्थागत सहभागिता नै भएन त्यसैले बिग्रियो नि त त्यस कारण त्यसलाई सच्याउनु पर्छ भनेर आऊ हामी त होइन त्यसै कारणले गर्दाखेरि यो यु, इगो भन्ने इन्डिभिजुअलिजम व्यक्तिवाद भन्ने आत्मकेन्द्रित व्यक्तिवाद जो छ आत्मकेन्द्रित व्यक्तिवादले चाहिँ सिद्ध्याउँछ होइन कम्युनिस्ट सिद्ध्या पनि त्यसरी हो त्यसैले हामीले त्यस्तो इगो पाल्नु हुँदैन एउटा कुरा अघि हामीले छलफल गर्दै थियौँ कि माओवादी अध्यक्षले जसपासँग एकताको एउटा राख्नुभयो यो चुनावको अगाडि ट्याक्टिकल्ली भन्ने तर चुनाव पछाडि के हुन्छ देखा जाएका जस्तो हुन्छ भन्ने चर्चा छ म अलिकति सन्दर्भ कोट्याउँछु कि नेकपा एमालेसँग एकता भने बापत करिब <कुण> वामपन्थीहरूको दुई तिहाई बन्यो कालान्तरमा एकता पनि भयो तर त्यो एकता चाहिँ त्यो पार्टी नै बनेको रहेनछ भन्ने कुरा कुर आज आएर जुन हिसाबको बोली चाली भाषण जे सुनिन्छ त्यो नेकपालाई चाहिँ त्यसको एउटा शक्तिले त्यति बेलाको कुनै पनि कुरालाई चाहिँ बोकेको जस्तो देखिँदैन संस्थागत हिसाबले नै दे चाहिँ नेकपा एमाले नेकपालाई बोके जस्तो देखिँदैन भने यो रणनीतिक हिसाबले चुनाव केन्द्रित एकताको निम्ति हिजो पनि एउटा असफल उदाहरण बनेको छ अब अहिले फेरि माओवादीले जसपासँग एकता वा अर्को कसैसँग एकताको कुरा किन बोलिरहल के भइरहे क्षणिक रूपमा जे पनि भन्ने पछि म छैन हेर्नुहोस् नेकपा निर्माणको नेकपा गठनको सन्दर्भमा हामीले ऐतिहासिक भौतिवादी दृष्टिकोणबाट विश्लेषण गर्नुपर्छ आज फुट्यो भनेर विभाजित भयो भनेर त्यो एकता नै ठिक छैन भन्ने पक्षमा म छैन त्यसको एकताको प्रक्रियाको बारेमा केही आत् समीक्षा हुनसक्छ होला कहाँ कमी कमजोरी भयो भनेर अनि त्यो पार्टीलाई सही दिशातिर लैजाने क्रममा त्यो पार्टीद्वारा चाहिँ सञ्चालित सरकारलाई सही दिशातिर लैजाने क्रममा प्रारम्भदेखि नै हामीले सही दिशामा सङ्घर्ष गरी गरेनौँ सही ढङ्गले सङ्घर्ष गरे गरेनौँ भन्ने बारेमा पनि समीक्षा हुनसक्छ त्यहाँ कमी कमजोरी छन् थिए थिए होइन तर त्यो पार्टी एकता नै त्यस कारणले गल्ती थियो भन्नु चाहिँ उपयुक्त हुँदैन भन्ने मेरो आफ्नो भनाइ भयो हाम्रो पार्टीको पनि दृष्टिकोण त्यो हो एउटा कुरा दोस्रो कुरा के भने त्यतिखेर चाहिँ हामीले पार्टी एकता भनिदिऊँ भोलि जे गर्छ गरौँला भनेर त भने होइन नि त पार्टी एकता पनि गर्ने हो अहिले भ्याइएन तुरुन्त तुरुन्तै अहिले चुनावमा चाहिँ मिलेर जाने भइ घोषणा गरिहालौँ तर पार्टी एकता पनि घोषणा गरौँ पार्टी एकता त गर्ने नै हो भनेर गएको हो नि त पार्टी एकता चाहिँ भोलि देखा जाला पार्टी एकता भनिदिउँ चुनावको निम्ति फाइदा गर्छ भनेर भने त होइन नि नेकपा एमाले नेकपा परिणामले त त्यही देखियो होइन त्यस्तो देखियो जस्तो चाहिँ दुई अध्यक्षहरू बिचको गोप्य सम्झौता रहेछ त्यो निकैपछि पछि थाबो आधा आधा बाँड्ने कुरा रहेछ त्यो कुनै गोप्य त थिएन हेर्नु त्यो गोप्य थिएन हेर्नु धेरै पछि त्यहाँ राखेकै थियो हाम्रो पार्टी एकता संयोजन समितिमा त्यो होइन बरु चाहिँ त्यसमा अहिले जो भन्नुभयो नि तपाईँले जसपासँग एकता मतलब चुनावको कोणबाट मात्रै पार्टी एकता जस्तो कुरा छ्यासप भनिदिने कुरा सही उपयुक्त हुँदैन हाम्रो अध्यक्षले के भन्नुभयो त मेरो उहाँसँग कुरा हुनु पाएको छैन उहाँको भोइस पनि मैले सुन्न पाएको छैन त्यसैले टिप्पणी गर्नु त्यत्तिकै टिप्पणी गर्नु उपयुक्त पनि हुँदैन हाम्रो पार्टीमा छलफल भएको कुरा के भने जसपा अब एकीकृत समाजवादी होइन अब मोहन विक्रमजी पनि हुनुहुन्छ गठबन्धन भएका भित्र भएका यो वामपन्थी पार्टीहरू र केही यो वामपन्थी वा अग्रगामी एजेन्डा भएको जसपा जो छ उनीहरूको बिचको मोर्चा चाहिँ सहज चा छ चा चा। त्यसो गर्दा फेरि हामी गठबन्धनमा सहित छौँ चुनावमा कसरी जाने भने काङ्ग्रेससँग छुट्टै छलफलको विषय भयो <laughs> त्यस कारण यी शक्तिहरूसँग मोर्चा चाहिँ हुनसक्छ चा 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 भन्ने त भाव र हाम्रो अर्को दृष्टिकोण के हो भने सकेसम्म हाम्रो पार्टीले आफ्नो पार्टीलाई व्यवस्थित गर्ने पद्धतिसम्म ढङ्गले चलाउने गतिशील बनाउने र क्रान्तिकारीकरण गर्ने र अरूलाई पनि एकीकृत गर्न पहल गर्नुपर्छ भन्ने भाव हो त्यो एकीकृतभित्र चाहिँ को को गर्ने भनेर हामीले एकीकृत पार्टी निर्माण गर्ने भित्र ठोस रूपमा छलफल गरेर कुनै प्रस्ताव गरेका छैनौँ त्यसले अध्यक्ष गाउँले त्यहाँ के भन्नुभयो उहाँको भोइस पनि सुनिया छैन उहाँसँग मैले कुरा गर्न पनि पा छैन र बैठक पनि त्यसपछि भएको छैन त्यसरी मैले अरू अन्यथा टिप्पणी गर्न मिलेन पार्टीको लाइन मात्रै मैले भन्न मिल्छ खास गरी माओवादी आज सङ्गठनको हिसाबले पनि विसर्जनमा पुगिसक्यो भन्ने हिसाबले चाहिँ अध्यक्षको भनाइ आएको थियो एउटा ठुलै कार्यक्रममा भन्नुभयो यो चर्चित छ यो त पक्कै सुन्नुभयो होला ए त सुन्यो त्यसपछि राजनीतिक एजेन्डाको हिसाबले पनि यो परिवर्तन चाहिँ हाम्रा एजेन्डा थियो भनेर भनिरहनु पर्ने जनताको मतको हिसाबले चाहिँ क्रमशः त्यो घट्दै गए जस्तो एकातिर सङ्गठन पनि विसर्जनको स्थितिमा पुग्यो भनेर भने भन्ने भनेपछि आज माओवादी आन्दोलन तपाईँले माओवादी केन्द्र ठिक ढङ्गले बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई दुईवटा कुरा अलिक भिन्न भिन्न कुरा पनि एउटा कुरा अहिलेको गणतन्त्रको कुरा समावेशको कुरा धर्मनिरपेक्षताको कुरा होइन आफ्नो सन्दर्भमा अलिकति पछिल्लो अवस्थामा मिस भएको भए पनि पहिलो संविधानको अन्तरिम संविधान बनाउने बेलामा संहिता अभ्यास गर्दै अगाडि बढिरहेको कुरा त्यसको निम्ति पक्षपोषण गरिरहेको कुरा यो एजेन्डाहरू मूलभूत रूपमा माओवादीको हो भन्न त कसैलाई दुविधा हुनु हुँदैन त्यो मात्रै बनि त्यो त हो नै यथार्थ हो त्यो हामीले चाहिँ नेकपाको डकुमेन्टमा पनि लेखेका थियौँ एजेन्डाहरू चाहिँ यसरी स्थापित गर्न गऱ्यो जन जागरण चाहिँ फैलायो भनेर यो त ऐतिहासिक तथ्य हो तथ्यलाई त तथ्य नै भन्नुपर्छ होइन एउटा कुरा त्यो अब रह्यो अर्को कुरा चाहिँ के भने सङ्गठन र विसर्जनको कुरा यो विसर्जन भयो भने हाम्रो सङ्गठन विसर्जन हुन लाग्यो भनेर अध्यक्षले भने होइन हाम्रो भने के हो भने हाम्रो सेन्ट्रल कमिटीमा यसपाल यसपल्ट गम्भीर छलफल भयो हाम्रो mm -hmm. साउनको तिस र एकतिस गते केन्द्रीय समितिको बैठक बसेको थियो प्रतिगमन विरोधी सङ्घर्षकोलाई ले सफलतामा टुङ्गिसकेपछि हामी केन्द्रीय कमिटिको बैठक बस्यौँ त्यो बैठक बसेपछि हामी गम्भीर छलफल अग त जाने त नेकपा पनि विभाजित भएको स्थिति छ होइन हामीले चाहिँ मुख्य राजनीति कार्यनीति संविधानको कार्यान्वयन गरेर शान्तिपूर्ण परिश्रमलाई राज्यको नेतृत्व गरेर रा। सामाजिक आर्थिक रूपान्तरण गर्ने समाजवादको आधार तयार पार्ने जो कार्यनीति बनाएको थियौँ त्यो कार्यनीतिको जो अपार सम्भावना थियो लागू गर्ने त्यो सम्भावनामाथि वज्रपात गरियो त्यस्तो स्थितिमा अब हामी गठबन्धन बनाएर गरिरहेका छौँ कसरी जाने अनि हाम्रो पार्टीलाई चाहिँ कसरी लैजाने त फेरि समाजवादको आधार तयार समाजवादी क्रान्ति सम्पन्न गर्ने वा बा, समाजवाद निर्माण गर्ने दिशातिर भन्नेवाला ठुलो डिबेट हो त्यो डिबेटको भएको आधारमा नै अध्यक्षले विसर्जनको विसर्जन यही अवस्थामा राख्ने भने यो पार्टी विघटन र विसर्जन गर्दै हुन्छ भनेको हो त्यो के अर्थमा भने त सङ्गठन विसर्जन हुन लाग्यो अर्थमा भने होइन हाम्रो पार्टीले चाहिँ यो परिवर्तन जो नेपालमा अहिले छ र संविधानमा संस्थागत भयो ती एजेन्डाहरू स्थापित गर्न र ती एजेन्डाहरूलाई चाहिँ यहाँ परिवर्तनको रूपमा ल्याउनका निम्ति मुख्य सङ्घर्ष गर्यो त्यो राम्रो पक्ष छ दोस्रो प्रतिगमन हुन लाग्यो त्यसलाई अपहरण गर्ने खेती भयो काम भयो त्यसको विरुद्ध पनि हामी महत्त्वपूर्ण भूमिका साथ सङ्घर्ष गऱ्यौँ त्यो पनि राम्रो भयो हाम्रो पार्टीले अहिले मार्क्सवाद लेनिनवाद माओवाद भनिराखेको छ कम्युनिस्ट पार्टी भनिराखेको छ समाजवादमै जानुपर्छ भनिरहेको छ तार्किक रूपमा त्यो पनि राम्रो कुरा भयो त्यस हाम्रो पार्टी तुलनात्मक रूपले अहिले राम्रो पार्टी चाहिँ हो होइन तर यो पार्टीले यो गुणचरित्रलाई कायम राखेर समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्छ त समाजवाद निर्माणको नेतृत्व गर्न सक्छ त भन्दाखेरि त्यो चाहिँ छैन है हामी खस्किरहेका गएको छौँ भन्ने कम्युनिस्ट क्रान्तिकारी कोणबाट कुरा गरेँ अब के सङ्गठनको कोणबाट होइन समग्र यसको चरित्रको कोणबाट कुरा वैचारिक पनि स्खलन हुँदै गएको छ सांस्कृतिक रूपमा पनि स्खलन हुँदै गएको छ यो वैचारिक सांस्कृतिक स्खलनको प्रक्रिया तीव्र भएर जाने हो भने या त हाम्रो पार्टी पुँजीवादी पार्टीमा पतित हुन्छ या हाम्रो पार्टी चाहिँ विघटनको प्रक्रियामा गए बराबर हुन्छ त्यसो हुन दिनुहुन्न भन्ने अर्थमा भने हो है खबरदार हामीलाई त्यसो गर्ने हक छैन यो विघटन गरिदिने वा विघटनको दिशातिर लैजाने हक छैन साङ्गठनिक रूपले भने होइन कि समग्र चरित्रको हिसाबले समाजबाट जोगाउन सकिए हिजो नेकपाको विषयमा पनि यस्तै कुरो हुन्थ्यो हुं। योभन्दा अगाडि हामीले अन्तर्वार्ता लिँदा यहाँ नेकपाको प्रवक्ता हुनुहुन्थ्यो नेकपालाई पनि यही हिसाबले समाजमा यसो गर्न लाने ला... भनेर लागेर लागे एउटा कुरा बुझ्नुहोस् अघि मैले भनेको थिएँ हामी हेरेर बस्या भए नेकपा केही नै हुँदैन थियो बुझ्नु हो त पार्टी पनि त्यस्तो छ चलिराखोस् सरकार पनि पाँच वर्षलाई दिएको छ प्रधानमन्त्री पाँच वर्षलाई हामीले भनिसकेका छौँ केपिजीलाई ठिकै छ उहाँले चलाउनुहोस् अर्को चुनावमा जाउँला मात्रै भन्यो भए के न प्रतिनिधि सभामा विघटन हुन्थ्यो न कम्युनिस्ट पार्टी विभाजित गर्नुहुन्थ्यो उहाँले न अरूले थे। त्यसको निम्ति साथ दिन्थे हामीले त हस्तक्षेप गर्न खोज्यो नि होइन कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी जस्तै बनाउनु पऱ्यो सरकारलाई पनि कम्युनिस्ट सरकार जस्तै जनमुखी ढङ्गले सञ्चालन गर्नु पऱ्यो भनेर हस्तक्षेप गर्न लागेपछि त्यसो त गर्न दिनुहुन्न भनेर कम्युनिस्ट पार्टी विभाजित गराएको र प्रतिगामी कदम चालिएको हो अहिले <स्थाँगाने> पनि हाम्रो भनाइ के छ भने हामी तुलनात्मक रूपले राम्रो वुन हुँदाहुँदै पनि समाजवादी क्रान्तिको निम्ति नेतृत्व गर्ने योग्य पार्टीको रूपमा अहिले छ कि छैनौँ त समाजवाद निर्माण गर्ने योग्य पार्टीको रूपमा छ कि छैन भन्दाखेरि गम्भीर आत्मसञ्चा गरेर हामीले भन्ने साहस गऱ्यौँ हामीले हाम्रो खस्किया छौँ त्यो गर्न सकिँदैन यसले यसको चरित्रमा रूपान्तरण अब यो रूपान्तरणको जाँदा जाँदै रूपान्तरण गर्ने कुराको प्रक्रिया कहीँ देखिन्छ जान् झिल्को होइन हामी अहिले छलफल बस र काममा गइराखेका छौँ अहिले होइन हामीले तिनवटा निर्णय गरौँ एउटा प्रतिगमन विरोधी सङ्घर्ष सफल भएपछि प्रतिगमनप्रति सचेत हुने राष्ट्रिय स्वाधीनताप्रति सचेत हुने होइन संविधान र लोकतन्त्र लिखमा ल्याउने केही राहतका काम गर्ने विपत्हरूलाई सम्बोधन गर्ने र निर्वाचनमा जाने राजनीति तात्कालिक राजनीति कार्यभार अर्को चाहिँ हामीले सङ्गठन सुदृढको कामको निम्ति पुसको एघार बाह्र तेह्र गते राष्ट्रिय सम्मेलन गर्ने भनेका छौँ पुसकी माग पुसको सङ्गठनको के अरे मतलब सदस्यता नवीकरण वितरण होइन सम्मेलनहरू गर्दै गर्दै पुस एघार बाह्र तेह्रमा हामी सङ्गठन सुदृढीकरणको अभियानसहित त्यसलाई चाहिँ राष्ट्रिय समन्वय गरेर टुङ्ग्याउँछौँ र तेस्रो हामीले भनेको मुख्य अर्को कुरा के हो त साङ्गठनिक रूपमा भने यसलाई चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा रूपान्तरण पुनर्गठन गर्नु पऱ्यो हाम्रो चाहिँ सङ्गठन सुदृढीकरणको अभियान क्रान्तिकारी रूपान्तरण पुनर्गठनको अभियानको सहयोगी अग्गन पुन हुनुपर्छ खालि सङ्घ सुदृढीकरण मात्रै भएन होइन भन्ने कुरा हो त्यस कारणले यो चुनौतीपूर्ण छ हेर्नुहोस् तपाईँले भने जस्तै हो यो धेरै चुनौतीपूर्ण छ तर अध्यक्षले भनिसक्नुभयो यो त जसरी पनि पार लाउनु पऱ्यो हामीले अध्यक्षले बाहिर भन्नु पऱ्यो यही रूपमा राख्यो भने त विघटन विसटन गर्दै पनि हुन्छ कम्युनिस्टको रूपमा भने हो सङ्गठन खस खत्तम भयो भने अर्थ होइन होइन सङ्गठन पनि जस्तो हुनु पर्थ्यो त्यस्तो भएको छैन सङ्गठन शक्तिको हिसाबले पनि त्यो सही हो तर क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा यसलाई चाहिँ अगाडि बढाउने हो भने <laughs> हामीले आफूलाई फेर्नै पर्छ विचारलाई विकसित गर्नपर्छ अझै अझ प्रष्ट पार्नुपर्छ सङ्गठनलाई विधि पद्धतिमा चलाउनुपर्छ संस्थागत ढङ्गले चलाउनुपर्छ सामूहिकतामा चलाउनुपर्छ गुट व्यक्तिवाद र गुटवादलाई अन्त्य गर्नुपर्छ चा। तेस्रो चाहिँ जो सांस्कृतिक भ्रष्टीकरण छ नि आर्थिक भ्रष्टीकरण अरू सबै प्रकारको जो भ्रष्टीकरण छ त्यो भ्रष्टीकरणको विरुद्ध सांस्कृतिक रूपान्तरणको अभियान चलाउनुपर्छ र जनता र वर्ग उत्पीडित वर्ग केन्द्रित पार्टीको रूपमा यसलाई सञ्चालन गर्छ यो रूपान्तरण गर्ने भन्या छौँ हामीले यो रूपान्तरण चाहिँ अहिले सङ्गठन सुदृढको क्रममा अहिले हामी काम गर्न खोज्दैछौँ त्यो चाहिँ अहिले भन्न सकिँदैन हाम्रो सङ्कल्पमा के छ भने फेर्छौँ किनभने नेपालको कम्युनिसि आन्दोलन र नेपाली क्रान्तिको माग हो भन्नेमा हामी छौँ भएन भनेर अहिले हामी सोध्दैनौँ या गर्ने भन्नेमा छौँ हस् समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाशसँग अर्को हप्ता यसै समय हामी उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् आजलाई द भ्यू विचार मन्थन यति नमस्कार